नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँलाई स्वागत छ। देशको परराष्ट्र नीति त्यो देशको जनता र त्यो देशको अधिकतम हित, सुरक्षा र समृद्धिबाट निर्देशित र त्यसलाई केन्द्रमा राखेर तय गरिने विषय हो। कुनै पक्ष, कुनै दलको धारणा अथवा सम्बन्धका आधारमा त्यो तय हुँदैन। अझ परराष्ट्र सम्बन्ध सबै पक्षहरूको बीचमा एक मत बनाएर एउटा दृष्टिकोण अथवा एउटा नीति निर्माणबाट चल्ने प्रक्रिया हो, जुन सामान्यतया सर्वमान्य रूपमा विश्वका देशहरूले अभ्यास गर्ने गर्छन्। हामी कहाँ यो अभ्यासमा कमजोरी छ र पक्ष वा दलका नेताहरूबाट समय-समयमा यो प्रभावित भइरहेको छ र अरूहरूले पनि चलखेल गर्ने मौका पाइरहेका छन् भन्ने व्यापक गुनासो हामी कहाँ रहेको देखिन्छ। यसको मूल समस्या र समाधानका निम्ति कसले के गर्नुपर्छ भन्ने सम्बन्धमा सिधा प्रश्नको जवाफका निम्ति अहिले हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता, परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। आउँ सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। डाक्टर साहब, नेपालको परराष्ट्र सम्बन्धका बारेमा चाहिँ हामीले सन्तुलित ढङ्गले, नीतिगत ढङ्गले नीति निर्माण र त्यसलाई सञ्चालनका सम्बन्धमा एउटा एकमत र एउटा अभ्यास गर्ने खालको परिपाटी बनेन। प्रभावित भइराख्ने कारणले गर्दाखेरि अरूहरूले बढ्दा चलखेल बढी गरिरहेका छन् भन्ने व्यापक गुनासो छ। यसमा तपाईँको टिप्पणी के र यसको मुख्य कारण चाहिँ तपाईँलाई के लाग्छ? अब यसको पहिला कारणतर्फ नै जाउँ। कारण चाहिँ के हो भनेर भन्दाखेरि देशभित्र राजनीतिक शक्तिहरूका बीचमा निश्चित विषयहरूमा न्यूनतम मापदण्डलाई पालना गर्ने चलन हुन्छ। अझ लोकतान्त्रिक मुलुकहरूमा त फरक राजनीतिक दलहरू उनीहरूका विचारका आधारमा फरक ठाउँमा सङ्गठित हुन्छन्। निर्वाचनका क्रममा उनीहरू प्रतिस्पर्धा गर्छन्, तर निश्चित विषयहरूमाथि उनीहरूको एक मत हुन्छ, साझा धारणा हुन्छ। अब हाम्रो लोकतान्त्रिक इतिहास पनि छोटो भएर होला, हाम्रा राजनीतिक दलहरूका बीचमा राजनीतिक दलहरू सबैका विपक्षमा अर्को कसैले कदम चाल्दा एक ठाउँमा उभिने, बाँकी समय चाहिँ हामी झगडा गरेरै बिताउने, यो संस्कार र परम्परामा हामी आयौँ। जसले गर्दाखेरि हामीले जुन राजनीति परिवर्तन गर्छौँ, स्थायित्व खोज्छौँ, तर स्थायित्व हामीले पाइरहेका छैनौँ। त्यसकारणले गर्दाखेरि त्यसको प्रभाव परराष्ट्र क्षेत्रमा पनि परेको छ। त्यसकारणले यसको मूल कारण भनेकै के भने त्यो संस्कारको हामीकोमा अभाव छ। लोकतान्त्रिक संस्कार राज्यलाई आधुनिक राज्य सञ्चालनका न्यूनतम मूल्य र मान्यता र विधि र प्रक्रियाहरूमाथि उभिएर त्यसअनुसार अगाडि जानका लागि गर्नुपर्ने जति पनि प्रयास हो त्यो नहुँदाखेरि र राजनीतिक दलहरूभित्र त्यो म्याचुरिटी मतलब चाहिँ राजनीतिक दलहरूले गेन नगर्दाखेरि उत्पन्न हुने परिणति हो। त्यो परिणतिबाट हामी पनि ग्रसित छौँ। यो लोकतन्त्र आएको अथवा बहुदलीय लोकतान्त्रिक पद्धति सुरुवात भएको हामीसँग 30औं वर्षको अब हिस्ट्री भइसक्यो। कोही पनि सत्तामा जाने बित्तिकैमा अब यो मेरो पालो हो, मैले मेरो ढङ्गले चलाउँछु, म मेरो ढङ्गले व्यवहार गर्छु भने जस्तो सबैको यो भन्ने कुरा छैन कि सबैले त्यस्तो खालको रवैया विगतमा देखाएको जस्तो देखिन्छ। एउटै मत अथवा अवधारणा निर्माण गर्नको निम्ति सबै एक ठाउँमा आउनुपर्छ भन्ने सबैले भन्ने गरेछन्, त्यो फेरि जरुरी पनि छ, तर बन्न सकिरहेको छैन त्यो वातावरण। कसले हो इनिसिएसन गर्ने? यसमा दुईवटा कुरा छ। एउटा चाहिँ हाम्रो के छ भन्नु होला भने हाम्रो विदेश नीतिकै बारेमा हामीले कुराकानी गर्दाखेरि चाहिँ केही त्यस्ता निश्चित मान्यताहरू छन् जसका बारेमा हामीमा फेरि जो सरकारमा आए पनि फरक छैन। यो हामीले बुझ्नुपर्छ, किन हामीले यसलाई छुट्याएर हेर्न सकेनौँ भने समस्या हुन्छ। जस्तै केही कुराहरू छन् हाम्रो, उदाहरणको लागि हाम्रो संविधानमै अहिले हामीले विदेश नीतिका आधारभूत पक्षहरूलाई उल्लेख गरेका छौँ। हाम्रो विदेश नीति केबाट सञ्चालित अथवा निर्देशित हुन्छ भनेर भन्दा हाम्रो संविधानमा उल्लेखित प्रावधानहरूबाट निर्देशित हुन्छ। त्योभन्दा दायाँ-बायाँ जाने छुट कुनै पनि सरकारमा जोसुकै आउँदाखेरि पनि छैन। त्यसमा हामीले असंलग्नताको सिद्धान्तका कुरा उठाएका छौँ, पञ्चशीलको सिद्धान्तका कुरा उठाएका छौँ, संयुक्त राष्ट्रसङ्घको बडापत्रकामा उल्लेख मान्यतामा आधारित रहेर हाम्रो परराष्ट्र सम्बन्ध हुन्छ भनेर भनेका छौँ। विश्व शान्तिको पक्षमा हामी उभिन्छौँ भनेर भनेका छौँ। हामी कुनै पनि तहको राजनीतिक सैन्य ब्लकसित हामी सम्बन्ध हुन सक्दैनौँ। असंलग्नता भनेपछि त्योसित जोडिन्छ। यी यस्ता विषयहरू छन् भने अर्को चाहिँ हामी जुन हाम्रो भू राजनीतिक अवस्थिति छ
यो अवस्थितिका कारणले गर्दाखेरि हाम्रो मुलुकको भूभाग कुनै पनि मित्र राष्ट्रका विरुद्धमा प्रयोग हुन दिँदैनौँ, नजिकका छिमेकीहरूका विरुद्धमा पनि प्रयोग हुन दिँदैनौँ, दिने छैनौँ भन्ने जस्ता आधारभूत कुराहरूमा हाम्रो एक ढङ्गको सहमति छ। त्यसलाई अब व्यवहारमा कसले के गर्यो त्यो चाहिँ अब खोजेर हेर्नुपर्छ, तर नीतिगत हिसाबले त्यो कुरा बताउने कुरामा हाम्रो असहमति छैन, हामी एक ठाउँमा छौँ। त्यसलाई नीतिगत रूपमा संस्थागत हिसाबले पार्टीहरू मिलेर एक ठाउँमा ल्याएका छन् कि छैनन् भन्दा त्यो तपाईँले दुर्लभै पाउनुहुन्छ। तर पार्टीहरूले आफू एक ठाउँमा त्यो विषयमा निर्देशित नभए पनि निर्देशित गर्ने चाहिँ संविधानका ती प्रावधानहरू रहेका छन्, निर्देशक गर्ने। त्यसो हुँदा ती कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ समस्या त्यस्तो मतलब चाहिँ त्यस हिसाबको छैन। तर अब सानातिना विषयहरू, बेला बेलामा उल्झने विषयहरू, केही हाम्रा मतलब चाहिँ मित्र राष्ट्रहरूसितको सम्बन्धका विषयहरूमा व्याख्या गर्ने क्रममा, उनीहरूसितको वर व्यवहारका क्रममा हाम्रा तलवितलहरू देखा परेका छन्। ठिक छ। अब यो एमाले, काङ्ग्रेस अथवा अरू राजनीतिक दलका नेताहरूलाई लिएर आएर सोद्धाखेरि सामान्यतया यो त्यत्रो आत्तिनुपर्ने, डराउनुपर्ने, बिग्रिहालेको, भत्किहालेको केही छैन भन्ने गर्नुहुन्छ। तर इतरको धारणा राख्नेहरू, विगतका सत्तामा बसेका, अभ्यास गरेका व्यक्तिहरूको कुरा सुन्ने हो भने अहिलेका दलहरूले परराष्ट्र सम्बन्ध ध्वस्त पारे, बिगारे, स्वार्थको दलदलमा देशलाई भाषे भन्ने बारम्बार त्यो एउटा निकै ठुलो स्वरमा र कन्भिन्सिङ वेबाट त्यो कुरा आइराखेको परिप्रेक्ष्यमा तपाईँ त्यो होइन भनेर कसरी भन्न सक्नुहुन्छ? होइन, त्यो त व्यवहारले पुष्टि गर्ने कुरा हो नि। नेपालको राष्ट्रियताको मामलाको कुरा गर्दा त पुराना शासकका साथीहरूले धेरै ठुलो स्वरले बोल्नुपर्ने अवस्था पनि छैन, किनभने हामीले उहाँहरूको कार्यकाल पनि त देखेकै छौँ नि। हिस्ट्रीमा अहिलेसम्म हामीले सच्याउन नसकेका कतिपय त्यस्ता कामहरू छन्, इस्युहरू छन् जुन कुरा चाहिँ उहाँहरूकै पालामा भएको छ। उदाहरणको लागि धेरै पर जानै पर्दैन, 1950 को ट्रिटी हाम्रा लागि विभेदकारी छ। त्यो विभेदकारी ट्रिटी बन्दा को थियौँ हामी, होइन? दरबारभित्र को थियौँ? नारायणी दरबारमा, त्यसपछि शासन सत्ताको बागडोर कसले सम्हालेका थियौँ? हामी यहीँ छौँ। दोस्रो 1960कै पेरिफेरीमा 61, 62, 65तिरबाटै हामीले चाहिँ हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुराको विषय उठ्दाखेरि ती विषयहरू गुपचुप राखेर अहिलेसम्म मतलब अहिले नै उजागर भयो नि। लोकतन्त्र आउनु पर्यो नि त्यो उजागर गर्नलाई। हाम्रो चाहिँ महाकाली नदीको मुहान लिम्पियाधुरा हो, महाकालीको कालापानी हाम्रो भूभाग हो, त्यहाँ भारतीय सेना हट्नुपर्छ भनेर भन्न त लोकतन्त्रै पर्खिनु पर्यो नि त। लोकतान्त्रिक व्यवस्थामा मात्रै ती कुराहरू उजागर हुन पाए। त्यसो हुनाले त्योभन्दा अगाडिका साथीहरूले ठुलो स्वर गर्ने त म देख्दिनँ त्यो। किनभने ठिक छ, उहाँहरूको पालामा पनि के राष्ट्रियताका मामलामा केही राम्रा निर्णय भएका छन्, राम्रालाई राम्रा भन्दा हामीलाई केही आपत्ति मान्नु पर्दैन। ठिक निर्णय पनि भएका छन्, दूरगामी प्रकृतिका केही राम्रा काम पनि भएका छन्। तर उहाँहरूले देश सिद्ध्याउने काम अहिलेका दलहरूबाट हुँदैछ भन्ने कुरा चाहिँ अहिले चाहिँ देश सिद्ध्याउने काम भएको, त्यति बेला चाहिँ सबै लवालब भएको भन्ने ढङ्गबाट जुन प्रस्तुति हो भने त्यो दुवै अतिवादी, त्यो अतिवादी दृष्टिकोण हो। त्यसो हुनाले यी दुईटा अतिवादमा हामी फस्नु हुँदैन। हामीले राम्रा काम गरेकालाई राम्रा भन्नुपर्छ, हामीले आफ्ना अडान राखेका कुरालाई राखेको भन्नुपर्छ। त्यसो हुँदा मात्रै एउटा देशभक्तिको भावना जाग्नका लागि नीति निर्माणमा पुगेका मान्छेहरूलाई त्यसले प्रोत्साहित गर्छ। नत्र भने त सबै खराब हुन् भन्ने, राम्रो काम गर्ने पनि खराब, नराम्रो गर्ने पनि खराबलाई उसैमा राखिदिनु भयो भने त राम्रो काम गर्नेले किन काम गर्नु पर्यो र? अब तर हाम्रो दुईटा छिमेकी देशहरू, हाम्रो इमिडिएट एकदमै नजिकका छिमेकी देशहरू लोकतन्त्र आइसकेपछि, दलहरू आइसके पछाडि हिजोभन्दा अहिले अलि बढ्ता असुरक्षित महसुस गरेको, अलि बढ्ता अझै बढ्ता माइक्रो म्यानेजमेन्ट नै गर्नलाई कसिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भए जस्तो, यो मेरो पक्षको हो, त्यो तेरो पक्षको हो, मेरो पक्षको आयो आएन भन्ने हिसाबले उनीहरूको क्रियाशीलता, सक्रियता माइक्रो म्यानेजमेन्ट लेभलमै बढ्ता झन् बढेर गयो भन्ने गुनासो चाहिँ त्यो आधारित हो र? यस्तो हो राजी, यस्तो कुरामा के ख्याल गर्नुपर्छ भने विशुद्ध हामीले हाम्रा कारण यहाँभित्रको आधारमा मात्र यस्ता विषयहरूलाई मूल्याङ्कन गर्ने, समीक्षा गर्ने कुरा हुँदैन, विश्लेषण गर्ने कुराहरू गर्नु हुँदैन। विश्व राजनीति ग्लोबल पोलिटिक्स कता छ, ग्लोबल पावर ब्यालेन्स कतातिर सिफ्ट भइरहेको छ, त्यसको रिजनलमा लेभलमा के इम्प्याक्ट परिरहेको छ, रिजनल हाम्रा छिमेकीहरू उनीहरू चाहिँ अब राइजिङ पावर हुन्, आजको ग्लोबल प्लेयर हुन्, उनीहरूको मतलब चाहिँ भूमिका हिजोबाट आज कुन ठाउँमा कसरी अगाडि बढिरहेको छ, यो पक्षलाई विशुद्ध मतलब चाहिँ बिर्सिएर अनि हाम्रो यहाँको सन्दर्भका मात्रै कुरा उठायौँ भने हामी एक पाटो हुन्छौँ। हामीले सही निष्कर्ष निकाल्न, सही विश्लेषण गरेको ठहरिँदैन। हामीले सही विश्लेषण गर्ने भने के हो त भन्दा आजको 21औं शताब्दीको तेस्रो दशकमा हामी आइपुग्दा हिजोको मतलब चाहिँ दशकहरूमा जे जस्तो शक्ति सन्तुलनको अवस्था थियो हाम्रो क्षेत्रमा, दक्षिण एसियामा, एसियाली मुलुकहरूका बीचमा त्यो परिवर्तन भएको छ।
त्यो परिवर्तनले पारिरहेको असरहरूका बारेमा हामीले हाम्रो मूल्याङ्कनलाई बुझ्न सक्नुपर्छ, हाम्रो परिवेशलाई देख्न सक्नुपर्छ। त्यो परिवर्तन के हो त भनेर भन्दा हिजो मूलतः दक्षिण एसिया भनेको भारतको प्रभाव क्षेत्र हो। भारत बाहेक अरू मुलुकहरूको फाटाफुट्ट मतलब चाहिँ एक किसिमको अमेरिकाको युरोपको त एक किसिम नगण्य नै हो, अमेरिकाको केही प्रभाव रहेको क्षेत्र हो। तर आज के हो त भनेर भन्दाखेरि चीनको उदय भइसकेपछि र भारत र चीन दुवै अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई प्रतिस्पर्धी मुलुकका रूपमा अगाडि बढाइसकेपछि यो क्षेत्रमा इन्टायर मतलब चाहिँ एउटा शक्ति सन्तुलनमा प्याराडिमहरू क्रमिक रूपमा सिफ्ट भइरहेको छ। यो सिफ्ट भइरहेको मतलब चाहिँ र पावर ब्यालेन्समा चेन्ज आइरहेको छ। यो चेन्ज भइरहेको कुराहरूलाई हामीले हाम्रो कन्टेक्स्टमा कसरी हेर्ने हैन? हिजो तपाईँ हामीले हेऱ्यौँ तर संवेदनशीलता बढेर हिजोको भन्दा गएको छ भन्ने कुरा मान्नुहुन्छ डाक्टर साहब? मान्छु। हिजोको भन्दा संवेदनशील, हिजोभन्दा हामी बढी जिम्मेवार हुनुपर्ने, हिजोभन्दा हामीले बढी मतलब चाहिँ सन्तुलित भूमिका निर्वाह गर्नुपर्ने, हिजोभन्दा हामी आज बढी मतलब चाहिँ विषयहरूमा चनाखो हुनुपर्ने, बढी अध्ययन गर्नुपर्ने, हाम्रा निष्कर्षहरू छिटोभन्दा छिटो निकालेर हामीले सही मार्ग पर्गेल्नुपर्ने, आफ्नो राष्ट्र हितमा आफ्नो जनताको हितमा गर्नुपर्ने हाम्रो बढ्या छ। एकदमै स्वाभाविक रूपमा बढ्या छ। त्यो बढ्याको त्यो अनुसारको पर्फर्मेन्स अथवा क्षमता चाहिँ हामीले प्रदर्शन गर्न सकेका छौँ। हो, अब त्यसमा हुनसक्छ, त्यसमा हाम्रो कमी भएको होला, त्यसमा हामीले भने जस्तो स्थितिमा जान सकेको छैनौँ। त्यो किनभने हामी यही गन्जागोलको स्थितिमा चाहिँ गुज्रिरहेका छौँ। अरू मतलब चाहिँ 50 वर्षपछिको कुरा देखेर अगाडि बढिरहेका छन्। हामी अहिलेकै मतलब चाहिँ 5 वर्षको सरकार टिकाको त्यसलाई टिकाउन सकिरहेका छैनौँ। तत्कालका आफ्ना इन्ट्रेस्ट, आफ्ना स्वार्थ, त्यो पनि नितान्त केही नेताहरूको निजी स्वार्थका लागि राज्यलाई मतलब चाहिँ राज्यका स्थापित मूल्य, मान्यता, संविधान, कानुन मिचिरहेका छौँ, बिगारिरहेका छौँ। सम्मानित मतलब चाहिँ राज्यका निकायहरू जो चाहिँ विवादमा तानिनु हुँदैन थियो, त्यस्ता निकायहरू, त्यस्ता संस्थाहरू विवादमा तानिरहेका छौँ। यसले गर्दाखेरि चुनौती थपिएका छन्, यसले गर्दा समस्याहरू बढेको छ, यसले गर्दा हामीमाथिको विश्वास, हामीमाथिको मतलब चाहिँ एक ढङ्गको एउटा धारणामा मतलब चाहिँ फरक खालको स्थिति आइरहेको छ। यो हाम्रा लागि अलि पर्टिकुलर भएर कुरा गर्ने हो भने डाक्टर साहब, अहिले नेपालभित्रका एक्टरहरू जस्तै अहिले दलहरू सत्तामा जाने हाम्रो परिपाटी पद्धतिको हिसाबले दलहरू जान्छन्, तिनीहरू चाहिँ हाम्रो देशको विश्वास पात्रहरू भइदियो भने हुन्थ्यो भनेर विशेष गरेर चीन र इन्डिया दुवै देशले यहाँभित्रको त्यो शक्तिको खेलमा मेरो पक्षमा हुने अथवा विपक्षमा हुने भन्ने कुराबाट सक्रियता देखाउने भन्ने कुरा बढ्दा अहिले चर्चामा छ। त्यो कुरा कति हदसम्म ठिक या बेठिक, त्यसलाई एउटा परराष्ट्र मामिलाको दृष्टिकोणबाट, एउटा विद्यार्थीको दृष्टिकोणबाट भन्ने हो भनेदेखि अहिले भइरहेको अभ्यासलाई स्वाभाविक मान्न सकिन्छ अथवा होइन यो बेठिक हो, हामीले यसलाई रोक्नुपर्छ भन्ने? यसको दुईवटा पाटोबाट हेर्नुपर्छ यसलाई पनि। एउटा पाटो के हो भने शक्ति राष्ट्रहरू उनीहरूले आफ्नो प्रभाव विस्तार गरिरहेका हुन्छन्, उनीहरूले प्रभाव विस्तार गर्ने आफ्ना भूमिकाहरू खोजिरहेका हुन्छन्। उनीहरूले त्यो आजको ग्लोबल परिवेश पनि हो, हिजोको ग्लोबल परिवेश पनि हो। त्यस अवस्थामा यहाँका प्लेयरहरू मतलब चाहिँ मुलुकभित्रका प्लेयरहरू जो छन्, राजनीतिक दलहरू भन्नुहोस् या कुनै सङ्घ संस्थाहरू छन्, ती महत्त्वपूर्ण ठाउँमा रहेका, संवेदनशील ठाउँमा रहेका, उनीहरूको दायित्व के हो भने कि तिनीहरूको मतलब चाहिँ उसबाट आफू कसरी आफ्ना नीतिहरूलाई अगाडि लिएर जाने भन्ने कुरा उनीहरूले निर्धारण गर्ने कुरा हो। अब यसमा कुरो के हुन्छ भनेर भन्दाखेरि म तपाईँलाई के भन्छु भनेर भन्दाखेरि दुईवटा मैले अघि भनेको जस्तो उनीहरूको पक्षबाट आएका कुराहरूलाई तपाईँले कसरी रेस्पोन्स गर्ने, तपाईँले कसरी लिने भन्ने चाहिँ तपाईँमा त्यो आफ्नो स्वतन्त्रतापूर्वक त्यो लिन सक्ने, त्यसलाई निर्णय गर्नलाई मतलब चाहिँ आफ्नो राष्ट्र हितलाई, जनताको हितलाई ध्यानमा राखेर निर्णय लिएर अगाडि जान सक्ने क्षमता छ कि छैन, तपाईँ त्यो अनुसारको अगाडि बढ्नु भएको छ कि छैन, त्यो मूल्याङ्कन हामीले गहिरोगरी गर्नुपर्छ। चाहे त्यो राजनीतिक दलका मामला होस्, पर्टिकुलर भएर अझ बढ्दा केन्द्रित भएर भन्दाखेरि डाक्टर साहब हामीले त्यो क्षमता देखाएका छौँ अथवा उनीहरूले चारो फाल्छन् स्वाभाविकै हो, चारोमा हामी आकर्षित भएको, प्रभावित भएको अवस्था छ कि छैन? यसलाई जेनरलाइज तहमा नहेरौँ न, घटनाबाटै हेर्नुहोस् न। हामी विगत 6-7 वर्षकै मात्रै हेरौँ, त्योभन्दा पर जानु पर्दैन नि। हामीले नाकाबन्दी भयो, हाम्रो संविधान बनाउने बेलामा हाम्रो संविधान अहिले जारी नगर भन्ने दबाब आयो, हामीले त्यसलाई रेसिस्ट गरे होइनौँ र हामीले गऱ्यौँ नि। यहाँभित्रको जनमत र राजनीतिक दलहरू विभाजित हुँदा पनि हामी त्यसमा चाहिँ मतलब त्यसलाई हामीले हाम्रो ठाउँबाट लागू गराएर गयौँ। त्यसपछि हामीमाथि नाकाबन्दी भयो, नाकाबन्दीको विपक्षमा हामी उभियौँ, नाकाबन्दीलाई हामीले परास्त गऱ्यौँ, सिङ्गो मुलुक नाकाबन्दीको विरुद्धमा उभिन तयार भयो। त्यसपछि हाम्रा कतिपय आन्तरिक मामलाहरूमा विगतमा गरिरहेका कतिपय अभ्यासहरू थिए, ती अभ्यासहरू हुनु हुँदैन भन्ने हामीले अडान राख्यौँ, ती कुराहरू अगाडि बढे। त्यसबाहेक अब त्यसभन्दा बाहेक लगायतका क्षेत्रमा सर्वसम्मति
सर्वसम्मति हामीले मतलब चाहिँ निर्णय गऱ्यौँ संसदबाट, यी त सकारात्मक पक्षहरू हुन् नि। ती सकारात्मक पक्षहरू अगाडि बढेको कुराहरूलाई फेरि होइन यो सबै उनीहरूले यस्तो गरिदिन्छन् त्यसो हुँदा सबै त्यसमा अल्मलिन्छन् भनेर हामीले जेनरलाइज गऱ्यौँ भने त्यो अन्याय हुन्छ, नम्बर 1। नम्बर 2, केही घटना फेरि अहिले पछिल्ला भएका पनि छन्। उदाहरणको लागि दार्चुलामा मतलब चाहिँ तुइन काटिएर नेपाली मर्यो। नेपाली मरेको कुरा र आएको रिपोर्टका आधारमा के भन्दाखेरि त्यो कुरा चाहिँ बेठिक भएको छ, उतापट्टिबाट सीमाको अर्को पक्षबाट बेठिक भएको छ भन्ने कुराहरू आउँदाखेरि यो बेठिक भयो किन यस्तो भयो, यसको छानबिन हुनुपर्छ र यसको सत्य तथ्य बाहिर आउनुपर्छ, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने कुरासम्म हामीले भनेका छौँ कि छैनौँ? उचित सम्बन्धित निकायले त्यो काम गरेको छ कि छैन? त्यो बाटोतर्फ उन्मुख भएको छ कि छैन? यी कुराहरूको त हेर्नु पर्यो नि विषय अनुसार, इस्यु अनुसार। डाक्टर साहब अहिलेसम्मको कुराबाट एउटा समप गर्दा के देखिन्छ भने हामी राष्ट्रिय मामिलामा उभिनुपर्ने बेलामा एक ठाउँमा उभिएर पनि हामीले हाम्रो राष्ट्रिय एकता प्रदर्शन गरिराखेको अवस्था पनि छ। तर कतिपय मामलामा दलगत र व्यक्तिगत स्वार्थका आधारमा प्रभावित भएर आकर्षित हुने, केही प्रभाव पार्दै गर्दाखेरि प्रभावित हुने खालको गतिविधि पनि हामीले गरिराखेका छौँ भन्ने कुरा पनि स्वीकार्न सकिने अवस्थासम्म अहिलेसम्मको कुराकानीबाट नेतृत्व कसको हातमा रहिरहेको छ राज्यको, त्यो नेतृत्वले लिँदाखेरि कुन भूमिका कसले खेलिरहेको छ भन्ने कुरा चाहिँ विगतका 6-7 वर्षलाई मात्र हेर्ने हो भने पनि प्रश्न हुन्छ जस्तो लाग्छ। अब यसलाई अझ इस्युमा गएर भन्ने हो भनेदेखि जस्तो कि चिनिया कम्युनिस्ट पार्टीको एउटा भगिनी सङ्गठन अथवा एउटा मित्र सङ्गठनको रूपमा नेकपा, हिजो विगतको नेकपा, आज चाहिँ अब नेकपा एमाले माओवादी, नेकपा माओवादी केन्द्र समेतलाई उनीहरूले नजिकको शक्ति अथवा नजिकको विचार मिल्ने शक्तिको रूपमा उनीहरूले विचार पनि प्रकट गरिरहेको, हिजो मिल्नको निम्ति मिलिदिए हुन्थ्यो भनेर सहयोग पनि गरेको, मिलेको अवस्थामा एक खालको सद्भाव पनि प्रकट गरेको, फुट्दै गर्दा आजका मितिमा पनि राजदूत तहबाटै फेरि पनि मिल्न जरुरी छ, मिल्दा राम्रो हुन्छ भनेर क्रियाशील भएर गतिविधि गरिरहेको पनि देखिएको अवस्था, यो चाहिँ कति उपयुक्त हो? फेरि यो तपाईँको प्रश्नमै अलिकति पहिला स्पष्ट पारौँ। पहिला हामीले के बुझौँ भने नेपालको कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट आन्दोलन, त्यसभित्रको म नेकपा एमालेको अहिले विदेश विभाग प्रमुख पनि हुँ। हाम्रो आन्दोलन हामी कुनै मुलुकको कुनै पार्टीलाई केन्द्र बनाएर अगाडि बढाएको आन्दोलन होइन। हामीले अरू थुप्रै पार्टीहरूले एउटा नीति बोक्दाखेरि पनि हामीले फरक नीति बोकेर आएका हौँ। हामीले तपाईँले भनेको चिनिया कम्युनिस्ट पार्टीको नीति र हाम्रो नीतिका बिचमा तपाईँले हेर्नुभयो भने उहाँहरू एकदलीय व्यवस्थालाई अगाडि बढाइरहनु भएको छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा सबै मतलब सर्वेसर्वा बनाएर हामी यहाँ बहुदलीय व्यवस्थाको प्रतिस्पर्धात्मक आज होइन 30 वर्ष अगाडिदेखि हामी त्यो अभ्यासमा छौँ। त्यसभन्दा बाहेक आजको अन्तर्राष्ट्रिय परिवेशमा पनि के हो त भन्दा कम्युनिस्ट आन्दोलनहरूका बिचमा शुभेच्छा प्रकट गर्ने, ऐक्यबद्धता जाहेर गर्ने, सामान्य यस्तो भइदिए हुन्थ्यो भनेर शुभेच्छा राख्ने जहाँ पनि गरिन्छ। उदाहरणको लागि बर्मामा सैनिक शासन हुनु हुँदैन, त्यहाँ लोकतन्त्र स्थापित हुनुपर्छ भनेर त हामी वक्तव्य दिन्छौँ नि, हामीले भन्छौँ पनि बर्माको लोकतान्त्रिक आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ। त्योभन्दा अर्को के छ? त्योभन्दा म त्यहाँ आउँदैछु तपाईँलाई। उहाँहरू निर्णायक भएर उहाँहरूले गर्नुहुन्थ्यो भने त यो पार्टी फुट्थ्यो होला र? तपाईँहरूले भनेकै अहिले तपाईँले गरेको प्रश्नकै आधारलाई मानियो भने पार्टी नै फुट्दैन थियो। मेरो क्वेसन मार्क के भने त्यो कम्युनिस्ट पार्टीले नै गर्ने कुरा त उपयुक्त हुन्छ होला, तर राजदूतकै तहमा गर्दाखेरि त राज्यले गर्ने कुरा हो, त्यसलाई अलिक डिफ्रेन्सिएट उनीहरूले पनि गर्न नसके। उनीहरूको भित्रको कुराका उनीहरूको सिस्टम कसरी चल्ने कसरी गर्ने भन्ने कुराको एउटा कुरा हो। फेरि सन्दर्भ के छ भन्दा 100 वर्ष सन्दर्भ के छ भन्दा 100 वर्ष चिनिया कम्युनिस्ट पार्टी पुगेको उपलक्ष्यको कार्यक्रम छ। त्यसो हुँदा उसले त संसारभरका कम्युनिस्टहरू हाम्रो जस्तै 100 वर्षको सफलता तिमीहरूले पनि देखाऊ भनेर शुभेच्छा प्रकट गर्ने, एक हौ त्यसो गर्दा तिमीहरू सफल हुन्छौ, हामी चाहिँ एक भएर सफलता आउने भन्दा पनि भन्ने कुरा चाहिँ आउँदाखेरि भएकोमै त्यसलाई स्वाभाविक रूपमै लिन्थ्यो होला। हाम्रो सिस्टममा चाहिँ तपाईँले भने जस्तो पार्टीको कुरा पार्टीगत हिसाबले जानुपर्छ, मतलब चाहिँ राज्यको प्रतिनिधित्व गर्नेले हुँदैन भन्ने कुरा जायज हुन्छ, बढी नै माग पनि हो, त्यो गर्न पाइँदैन पनि, हुनु हुँदैन पनि, त्यो गल्ती नै ठहरिन्छ। उनीहरूको सन्दर्भमा त्यसलाई गल्ती मानिँदैन रहन्छ। अब त्यसमा हामीले गर्न सक्दैनौँ। अब अर्को त्यस्तै खालको गतिविधि अहिले जस्तो कि नेपाली कङ्ग्रेस भाजपाको निमन्त्रणामा नेपाली कङ्ग्रेसका केही प्रतिनिधि साथीहरू चाहिँ उसमा भारतको भ्रमणमा गएको देखियो। त्यसमा अलिकति निकट सम्बन्ध बढाउने फलानु पार्टी चाहिँ त्यस्तै खालको हाम्रो विचार समूह अथवा विचार नजिकको हो या होइन भन्ने आधारमा सम्बन्ध कायम गर्ने कता कता त्यस्तो खालको गतिविधिहरू यता उता भइरहेका छन् भन्ने लागिरहेछ। हामीहरूलाई बाहिरबाट हेर्दाखेरि त्यस्तो लागिरहेछ। त्यो पनि उपयुक्त हो कि होइन? त्यसको पनि सीमाभित्र रहँदाखेरि त्यो उपयुक्तै हुन्छ, किनभने हामी भारतका पार्टीहरूसित सम्बन्ध राम्रो बनाउँदा नै नेपालको समग्र राजनीतिक दलहरू त्यो, किनभने
सम्बन्ध अब स्टेट टु स्टेटको लेभलमा औपचारिक तहमा मात्रै हुँदैन बाइलेटरल सम्बन्धहरू मल्टिल्याटरल सम्बन्धहरू हामीले जब ट्र्याक टु रिलेसन भनेर भन्छौँ अहिले ट्र्याक 3 का कुराहरू आइरहेका छन् त्यस्तो अवस्थामा पिपुल टु पिपुल कन्ट्याक्टलाई बढावा दिएर जाँदाखेरि आजको डिप्लोमेसीलाई के अरे मुलुकको अवस्थालाई बुझ्न र आजको डिप्लोमेसीलाई सही दिशातर्फ लिएर जानका लागि सहयोग हुन्छ भन्ने निष्कर्ष हो यो ग्लोबल मतलब चाहिँ रहेको निष्कर्ष सैद्धान्तिक कुरा पनि हो त्यस्तो अवस्थामा पार्टीसित सम्बन्ध राख्ने चाहे बिजेपीसित राख्नु चाहे कांग्रेस राख्नु चाहे अरू मतलब चाहिँ सिपिएमसित राख्नु सिपिआईसित राख्नु समय होइन त्यसको सीमा चाहिँ कति हो भन्ने कुरा चाहिँ निर्धारित हुनुपर्छ त्यही शुभेच्छाको तहमा हो सोलिडारिटीको तहमा हो अथवा हाम्रो देशमा प्रभाव पर्ने सत्तामै प्रभाव पर्ने गतिविधिमा चाहिँ त्यो हो भने त्यसलाई तपाईँले त्यो सम्बन्धित पार्टीले सम्बन्ध राखिरहेको पार्टीले पनि ध्यान दिनुपर्छ र त्यो देशका मुलुकका जनताले पनि त्यसलाई निहालिरहेको हुन्छ उनीहरूले पनि त्यसमा मूल्याङ्कन गर्नुपर्छ त्योभन्दा परतिर जाने कुरा त्यो कुराले मतलब चाहिँ सिङ्गो राष्ट्रको समग्र नेपालको राष्ट्रिय हितमै मतलब चाहिँ असर पर्ने ढङ्गबाट जान खोजेको छ हाम्रा आन्तरिक मामलाहरूका निश्चित मान्यताहरूभन्दा पृथक ढङ्गले चल्न खोजेको छ भने त्यो चल्न जाने कुरालाई चाहिँ हामीले उपयुक्त मान्नु हुँदैन दिनु हुँदैन हाम्रो आत्मनिर्णयको अधिकार हाम्रो आन्तरिक मामलामाथिको हाम्रो निर्णय गर्ने अधिकार माथि कहीँ कतैबाट भएको हस्तक्षेपलाई हामी मान्नु हुँदैन त्यो चाहे उत्तरबाट होस् चाहे दक्षिणबाट होस् चाहे अरू कुनै मित्र राष्ट्रहरूबाट होस् हामी त्यो मान्दैनौँ भन्ने हाम्रो एकदमै स्टेटेड पोलिसी हो सबैको धारणा यो एक हुने धारणा एक किसिमको मुख मिल्ने भने जस्तो यो मुख मिल्नुपर्छ यो सन्दर्भमा चाहिँ तर कता कता देखियो के छ भने चिनिया कम्युनिस्ट पार्टी चीनको सरकार समेत यहाँ चाहिँ माओवादी र एमाले मिल्दियोस् भन्ने ढङ्गले गतिविधि गर्ने त्यो भयो भने मलाई अलिकति अनुकूल हुन्छ कि भन्ने ठान्ने अब हिजोको भाजपा हिजोको सङ्घ परिवारको निकटता चाहिँ हिन्दुइजमलाई बढ्ता प्रमोट गर्ने गरेर नेपालमा चाहिँ राजा अथवा त्यो अनुकूल परिस्थिति भइदिए हुन्थ्यो भनेर निकट हुने अथवा शुभेच्छा राख्ने कुम्भ मेलामा आमन्त्रण गर्ने लगायतका गतिविधि गर्ने नेपाली कांग्रेसको हिजो समाजवादीहरूसँग बढ्ता सम्बन्ध थियो कांग्रेस आइसँग पनि थियो होला अहिले चाहिँ अलिक फरक ढङ्गले बिजेपीसँग निकट हुन खोजे जस्तो देखिएको अवस्था छ यी कुराहरूले माइक्रो म्यानेजमेन्ट बढ्ने अथवा गतिविधि बढ्ने अरू ढङ्गको गतिविधिहरू बढ्न सक्ने कुरालाई हामीहरूले संवेदनशील ढङ्गले दलहरूले पक्षहरूले हेरेका छौँ त इमान्दार भएर भन्दाखेरि होइन हेर्नुपर्छ अब हेरेका छैनौँ भने त्यो सच्याउनुपर्छ जसले हेर्नुभएको छैन त्यसलाई अलिकति मतलब चाहिँ जस्तो भयो नि के फरक पर्छ र भन्ने ढङ्गले सोच्नु भएको छ भने त्यो गलत हो हाम्रो तर्फबाट भन्नु छ भने म नेकपा एमालेको विदेश विभाग प्रमुख पनि हुँ अहिले हाम्रो तर्फबाट भन्नु छ भने हामीले दुई देशका पार्टीका सम्बन्धहरूलाई त्यही सीमाभित्र त्यही दायराभित्र नै हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ त्यसमा हामी तलमाथि चुक्ने स्थिति हुँदैन र चुक्न दिनु हुँदैन बाहिरबाट पनि सुनिने गरेर जनताकै तहमा पनि बुझिने गरेर के आउँछ भने यो गभर्नमेन्ट चाहिँ फलानो देशका निम्ति कम्फर्टेबल हुने यो देशका निम्ति प्रतिकूल हुने यो देशको निम्ति अनुकूल हुने भन्ने यस्ता खालका चर्चाहरू आउने विगतमा दाबी गरिने यी कुराहरू कति स्वस्थ गर्नु विगतमा यस्तो थियो विगतमा के थियो भने अब सरकार बनाउने र फाल्ने खेलमै मतलब यहाँका सांसदहरू भन्दा बढी चाहिँ निर्णय अन्तबाट हुन्छ भन्ने खालका चर्चाहरू रहे फलानलाई रिजायो भने फलानु चिज पाइन्छ भन्ने खालका चाहिँ मतलब अवस्थाहरू उत्पन्न भए जसले गर्दाखेरि हामी त्यो अभ्यासबाट त्यो अवस्थाबाट आएको हुनाले अब कतिपय हामी कमजोर अवस्थामा त हामीले थाहा छ त हाम्रो मतलब चाहिँ क्याबिनेटमै विदेशी प्रतिनिधि बस्ने एउटा अवस्था थियो त्यसभन्दा पछाडिका थुप्रै घटनाहरूमा मतलब चाहिँ त्यो खालका संलग्नताहरू रहे अब त्यति बेलाको अवस्थामा कमजोर राज्य हुँदाखेरि त उपनिवेशै पनि भएका छन् हैन मुलुकहरू त्यस्तो अवस्थालाई उदाहरण मान्नु हुँदैन त्यति बेला के भएको थियो भन्ने कुरालाई आज नजिर बन्न सक्दैन हामी आज नेपाल भनेको आधुनिक एउटा मतलब चाहिँ मध्यम स्तरको मुलुक हो यो आफ्नो मामलामा आफै निर्णय गर्न सक्ने ठाउँमा आइपुगेको छ यो आइपुगेको मुलुकको यो अवस्थाबाट हामी अगाडि बढ्ने हो अब पछाडि हेरेर यस्तो भएको थियो भन्ने अवस्थामा हामी जानु हुँदैन त्यो कुरालाई हामीले ख्याल पुर्याउनुपर्छ सँगसँगै हामीसित के मतलब चाहिँ ख्याल पुर्याउनुपर्छ भने विश्वशक्ति सन्तुलनमा आइरहेको परिवर्तन हाम्रा छिमेकीका निश्चित मतलब चाहिँ जायज चासोहरू छन् हाम्रा मामलामा यो जायज चासोहरूको बारेमा हामीले उनीहरूलाई बुझ्न सक्ने र त्यसका आधारमा उनीहरूलाई तिमीहरूको जायज चासोलाई यहाँ तिमीहरूको जायज स्वार्थहरूलाई यहाँ कुनै किसिमको अप्ठ्यारो हुँदैन भनेर विश्वास दिलाउन सक्ने त्यो म्याच्युरिटी त्यो लेभलको मतलब चाहिँ विश्वास हामीले आर्जन गर्न सक्नुपर्छ छिमेकी र मित्र राष्ट्रहरूसित बाँकी कुरा हाम्रा विषय हुन् हामीले म्यानेज गरेर अगाडि जानुपर्छ अब यो तपाईँ हिजो इपिजीको सदस्य पनि हुनुहुन्थ्यो इमिनेन्ट पर्सन ग्रुपको त्यो के अरे त्यसमा त्यसको प्रतिवेदन बुझाएको पनि निकै भइसक्यो कति तयार गरेको पाएकै छैन बुझाउन पाउनु भएन त्यो कति भयो तयार गरेको 3 वर्ष भयो 3 वर्ष भइसक्यो
मोदीजीलाई बुझाउने भन्ने कुरा थियो भारतको प्रधानमन्त्रीलाई, उहाँले बुझ्नु भएन, बुझाउने काम नै रोकिएको छ। त्यो एक हिसाबले भन्दाखेरि त्यो इतिहासको अध्ययनको विषय मात्रै हुन सक्ने सम्भाव्यता बढेर गएको छ। त्यसमा चाहिँ तपाईँ आएको मौकामा अब म अहिले त सदस्य छैन, त्यति बेलाको हिसाबले भन्नुहुन्छ भने त्यो प्रतिवेदन जुन हिसाबले हामीले तयार गरेका छौँ, उहाँहरूको 4 जना प्रतिनिधि, हाम्रो 4 जना प्रतिनिधि, त्यो पनि प्रधानमन्त्री स्वयंले नियुक्ति गरेका प्रतिनिधिहरू, लामो अभ्यासबाट हामी त्यो ठाउँमा आइपुगेर तयार गरेको प्रतिवेदन हो त्यो सर्वसम्मत प्रतिवेदन। त्यो सर्वसम्मत प्रतिवेदनलाई पहिला हामीले भारतीय प्रधानमन्त्रीलाई बुझाउने भनेर हामीले सर्वसम्मत निर्णय गऱ्यौँ। त्यो किन गऱ्यौँ भनेर भन्दा वास्तवमा त्यसभित्रका विषयहरू अब नेपालको परराष्ट्र नीतिका धेरै पक्षहरू विवादित र समस्याग्रस्त प्रश्नहरूलाई सम्बोधन गर्ने गरी आएको हुनाले भारतीय पक्षहरूको त अब एउटा पाटो हो नि उनीहरूको चाहिँ विदेश नीतिको, हामी चाहिँ होइन तुलनात्मक रूपले त्यस्तो मेजर पाटो नहुन सक्छ। हाम्रो लागि त्यो मेजर विषय थियो। त्यसो हुँदा हाम्रो मेजर विषय भएको हुनाले पहिला भारतलाई बुझाउँ, अनि नेपालमा आएर नेपालको प्रधानमन्त्रीलाई बुझाएर अनि पत्रकार सम्मेलन गरेर हामीले सार्वजनिक गर्न मिल्ने जति विषयहरू सार्वजनिक गरिदिउँ र अनि सरकारलाई ह्यान्डओभर गरियो भनेर हामी चाहिँ मुक्त हौँ भन्ने हाम्रो निर्णय थियो। त्यो निर्णयलाई हामीले त्यो सर्वसम्मत निर्णय गऱ्यौँ, प्रतिवेदन पनि सर्वसम्मत बनायौँ, निर्णय पनि सर्वसम्मत गरेर हामी बिदा भयौँ र हामीले अब प्रयास गऱ्यौँ। हाम्रो तर्फको कुनै समस्या थिएन र अहिले पनि छैन जस्तो लाग्छ मलाई। नयाँ प्रधानमन्त्री परराष्ट्र मन्त्री आएपछि पनि समस्या मैले त्यस्तो देखाएको छैन, सुनेको छैन। उतापट्टिको तर्फबाट यसमा चाहिँ हिचकिचाहट देखा परेको छ। यो हिचकिचाहट किन देखाउनु भएको छ? भारत जस्तो यत्रो ठुलो मुलुक जो अन्तर्राष्ट्रिय मतलब चाहिँ शक्तिका रूपमा उदय भइरहेको, प्रतिस्पर्धी पावरका रूपमा चाहिँ अगाडि बढिरहेको मुलुक एउटा आफ्नो नजिकको छिमेकी त्योसित गरेका सहमतिका साथ गरेका निर्णय सर्वसम्मत आफ्नै प्रतिनिधि राखेर प्रधानमन्त्रीको तहबाट भएका प्रयासहरू त कार्यान्वयन हुँदैनन् भने अरू कुरा के होला त भन्ने कुरा उसमाथिकै बारम्बार उठाउने, दबाब दिने, यो कुराहरूलाई चाहिँ संयुक्त रूपमा एउटै भोइसको रूपमा राख्ने क्रम पनि कमजोर देखिएको अवस्था छ। अब यो त हामी यहाँभित्र विभाजित भइसकेपछि त त्यहाँ हाम्रो आन्तरिक कुराले जसरी विभाजन ल्याउँछ त्यसले हामीलाई कमजोर त राष्ट्रिय मुद्दा पनि राखेको छैन। यो अहिले हेर्नुहोस् त, अहिले झन्डै बिर्सिएको अवस्था छ, लगभग बिर्सिएको अवस्था। यत्रो महत्त्वपूर्ण कुरा छ, यत्रो सबै सर्वसम्मत भएको इस्युमा हाम्रो राष्ट्रिय हितको पक्षमा छ जुन कुरा। अझ तपाईँलाई थप भनौँ, त्यसपछि बसेको जोइन्ट कमिसनको मिटिङ थियो 2020को जनवरीमा बसेको जोइन्ट कमिसनको मिटिङमा इपिजीको प्रतिवेदन बुझ्ने भन्ने निर्णय भएको छ दुईटा परराष्ट्र मन्त्रीको तहमा, संयुक्त निर्णय छ भनेपछि त अब त्यसबाट पछि हट्नु भने त भारतका लागि त यो त किन हो हामीले बुझिरहेको छैन। यो कुरा बारम्बार उठाउनु पर्ने हाम्रो तर्फबाट जुन जोड हुनु पर्थ्यो त्यो जोड चाहिँ अहिले पछिल्लो कालमा भएको देखिँदैन। अब यस बाहेक अब हामीले चीनसँग 4 वर्ष भइसक्यो पारवहन सन्धि गरेको पनि, प्रोटोकल व्यापार तथा पारवहन होइन, प्रोटोकल यातायात तथा पारवहन सन्धि। अब अहिले झन्डै 1.5 वर्ष त झन्डै कोभिडको कारण भए पनि जे भए पनि हामी त्यो नाका नै बन्दीको अवस्था जस्तोमा हामी गुज्रेको अवस्था छ। त्यस पछाडि पारवहन र यातायातको यो एक्सेस भनौँ न, एक अर्काकोमा जाने आउने सम्बन्धहरू हेऱ्यो भनेदेखि त्यो सन्धि भएको अथवा नभएको केही पनि खासै फरक नपरे जस्तो, त्यसलाई केही वास्तै नगरे जस्तो, एक पक्ष हाम्रो अपेक्षा उहाँहरूले पुरा गरे पनि हुन्छ नगरे पनि हुन्छ भने जस्तो व्यवहारबाट देखिएको अवस्थामा हामीले कसरी त्यसलाई अलिकति बढ्ता यसलाई यसरी हेरौँ। त्यो चाहिँ 2016मा सम्झौता भयो, 2018मा प्रोटोकलमा साइन भयो राष्ट्रपति सामान्य राष्ट्रपतिज्यूको भ्रमणको क्रममा। 2018 पछि त्यसलाई कार्यान्वयनमा लिएर आउने हामीले उनीहरूले तोकिदिए यति बेलामा जान मिल्ने भनेर, त्यसलाई कार्यान्वयनमा लिएर आउने हाम्रो चाहिँ प्रयास हो। 2019को चिनिया राष्ट्रपतिको भ्रमणको क्रमपछि त्यसलाई सघन हिसाबले अगाडि बढाउने एक खालको अन्डरस्ट्यान्डिङ बनेको थियो। तर 19को नोभेम्बरमा चिनिया राष्ट्रपतिको भ्रमण भयो, डिसेम्बर पछाडि चाहिँ तपाईँको कोभिड सुरु भयो, कोरोना भाइरस। डिसेम्बर पछाडिको कोरोना भाइरसको कारणले एउटा मेजर फ्याक्टर अहिले हाम्रो मतलब चाहिँ आवतजातमै समस्या भएको छ नि। त्यो द्विपक्षीय जुन चलिआएका व्यापारहरू त्यो त सन्धि अनुसार समस्या भएको छ। आवत पनि कमजोर छ, आवत पनि पहिला कमजोर छ, तर उनीहरूले चाहँदा आउन सक्ने, हामी चाहँदा चाहिँ जान नसक्ने अवस्था। त्यो हामी जान नसक्ने त छँदैछ, आयात पनि छैन नि। तपाईँको ठुला व्यापारीहरू जम्मा 9वटा कन्टेन्ट त्यो गाडीहरू भनेर कोटा प्रणाली लगाइदिएको छ, त्यही पनि अगाडिको अवस्थामा थिएन। त्यसले गर्दाखेरि वास्तवमा हामीले ठुलो समस्या भएका छौँ। अब त्यो समस्या उनीहरूको सन्दर्भमा भन्दाखेरि उनीहरूको व्याख्या के छ भन्दा अब 1 अरब 40 करोड जनसङ्ख्याको बिचमा यो कोभिडको महामारी त्यही हिसाबले फैलियो भने त हामी
आउट अफ कन्ट्रोल जाने स्थिति भएको हुनाले बढी टाइट गरेका छौँ। तपाईहरुले स्वास्थ्य मापदण्ड अपनाएर यसरी गर्न सकिन्छ भन्ने प्रस्ताव राख्न पनि हुन सक्ने। त्यसलाई हैन प्रस्ताव चाहिँ नराख्या होइन, प्रस्ताव पटक पटक भयो, उहाँहरुसित कुराकानी भएर अनि अलिकति रिल्याक्स भए जस्तो हुन्छ, फेरि अनि केही देखिन सुरु हुन्छ। किनभने अब हाम्रो यताबाट अलिअलि हाम्रो फेरि यो अहिले गतिविधि हेर्दा नि डाक्टर साहब कतिपय मान्छेले के भन्छन् भने उत्तर हाम्रो एउटा सिद्धान्त हो, दक्षिण व्यवहार हो, उत्तरतिर हामीले धेरै अपेक्षा राख्छौँ राम्रो होला भन्ने, उत्तर त एउटा प्रगतिको समृद्धिको द्वारै हो भनेर हामीले हिन्दूहरूको त त्यो धारणा पनि छ, त्यही अनुसारको हामीले धारणा पनि राख्छौँ, एकदम पोजिटिभ धारणा राख्छौँ चीनका सन्दर्भमा। व्यवहारमा चाहिँ यदि दक्षिणले पनि त्यस्तै खालको बाहना अहिले जसरी चीनले गरिराखेको छ त्यो गरेको भए हाम्रो हालत के हुन्थ्यो होला। यस्तो परिस्थिति छ जहाँ हामी धेरै रिलाइ हुन सक्दैनौँ, हाम्रो व्यवहार हाम्रो बाध्यता भारत हो भन्नेहरूका सन्दर्भमा तपाईँको धारणा के छ? होइन, मेरो धारणा के हो भने अब त्यो त परम्परागत हिसाबले भौगोलिक हिसाबले हाम्रो जुन सहजता छ भारतसँग र आवत जावत छ, रहन सहन सभ्यताकै हिसाबले पनि भारतसितको जे रहिरहेको छ त्यो त्यस कारणले पनि त हामी भारत निर्भर पनि छौँ नि। हाम्रो ट्रेडकै कुरा चाहिँ तपाईँ अहिले पनि 65 to 70% हाम्रो चाहिँ बायोलेटरल ट्रेड भारतसितै हो। इन्भेस्टमेन्टको भन्नुहुन्छ भने ऊ नै लार्जेस्ट, मतलब चाहिँ कहिले काहीँ कुनै वर्ष चीनले चाहिँ गरेको छ, नत्र भारतै लार्जेस्ट हो। ट्रेडरहरू नै हेर्नुहुन्छ भने पनि, इन्भेस्टरहरू नै हेर्नुहुन्छ भने बढी भारतीयहरू नै हामी पाउँछौँ। त्यसो भएको हुनाले त्यो त हाम्रो व्यवहारिक पक्ष त त्यो छँदैछ। चिनियाहरूसितको हाम्रो सम्बन्धलाई हामीले हाम्रो राष्ट्रिय हितमा आधारित रहेर नै हेर्ने हो। हामीले चीनका लागि यहाँ गरिदिनुपर्ने भन्ने कुरा होइन। हाम्रो राष्ट्रिय हित र हाम्रो जनताको हितमा चीनसँग सम्बन्ध अगाडि बढाउँदाखेरि, चीनसित नाकाहरू धेरै बढाउँदाखेरि हाम्रो उत्तर क्षेत्रको विकासलाई अगाडि जान दिने स्थिति रहन्छ भने त्यो बाटोतर्फ हामी जान खोजेका हौँ। अब स्थिति के थियो भन्दा हिजो चाहिँ अत्यन्त डिफिकल्ट टरेन थियो तिब्बतमा, त्यो खालको विकास भइसकेको थिएन, पूर्वाधारको अवस्था थिएन, सडक रेल तपाईँको चाहिँ विद्युत सञ्चार जस्ता कुराहरूमा उनीहरूले यो 2-3 दशकमा अभूतपूर्व विकास गरेका छन्। त्यो विकासको प्रतिफल हामीले जसरी दक्षिणकोसित हामीले हाम्रो दक्षिणी बेल्टमा त्यो फाइदा लिने कोसिस गरिरहेका छौँ हाम्रा लिङ्कहरूलाई बढाएर, त्यही कुरा अब एक्सेस सम्भावना भयो। हिजो चाहिँ सम्भावनै थिएन भने अब सम्भावना बढो भनेर हामी कोसिस गरिरहेका हौँ। खोजियो तर जसरी हुनु पर्थ्यो त्यसमा दुईटा कुरा हुन्छ। एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने हाम्रा हाम्रो प्रयासहरू त्यस किसिमको मतलब चाहिँ नभएको हुनसक्छ, उनीहरूले पनि जुन खालको मतलब चाहिँ महत्त्व दिनुपर्ने हो त्यो उनीहरूको तहमा पनि नपुग्या हुनसक्छ। हामीले हाम्रो अधिकार खोज्ने कुरा नयाँ र सुरुको अवस्थामा पुरानो मतलब चाहिँ 100औं वर्षदेखि भइआएका कुरासित तुलना गर्दाखेरि त्यो नमिल्न सक्छ। त्यो एउटा पाटो हो। अर्को पाटो भनेको हामीले के ख्याल गर्नुपर्छ भने हाम्रो अहिले त रोड पनि त हामीले बनाउनु पर्ने रोड पनि त स्मुथ रोड त कहीँ पनि बनाउन सकेका छैनौँ। कुनै पनि मतलब चाहिँ अहिले कोरोला भने आज बर्खामा मतलब चाहिँ कहाँनिर हुने ठेगान छैन, पुल भत्काउँछ। तपाईँको किमाथाङका अहिलेसम्म ट्र्याक खोल्नै सकेका छैनौँ। यही कोदारी राजमार्गको चाहिँ हालत त्यो अवस्था छ। उनीहरूलाई नै हामीले स्तर उन्नति गरिदिनु पर्यो भनेर अनुरोध गरिरहेको अवस्था छ। यी कुराहरूको अथवा भौगोलिक प्रतिकूलताका कारणले उत्पन्न समस्यालाई हामीले नजरअन्दाज गरेर निष्कर्ष होइन दक्षिणतिरको चाहिँ यो हो, हाम्रो उत्तरतिर चाहिँ यो भएन भनेर तुलना गर्न थाल्दा ब्लाइन्डली हामीले यो पक्ष विपक्षमा कुरा गर्दै छैनौँ कि त्यो वस्तुगत हुँदैन। वस्तुगत कुरा गर्दा पनि कतिपय देखिएका हामीले गरेका एग्रिमेन्टहरूलाई अगाडि बढाउने तदारुकतामा हाम्रो कमी रह्यो होला कहीँ न कहीँ हाम्रो तर्फबाट पनि। अनि त्यो गर्छु भन्दाखेरि पनि फेरि समय र परिस्थितिको प्रतिकूलता, चाइनाले हामीलाई जसरी विश्वास गर्नुपर्ने हो हामीले विश्वास आर्जन गर्ने सन्दर्भमा पनि हामीले ढङ्गले काम गर्न सकेनौँ कि भन्ने आत्मसमीक्षा गर्नुपर्छ। महामारीका कारणले त्यसको फ्याक्टर कति छ त्यो हुनसक्छ। त्यस्ता कतिपय कुरा त मतलब इस्युमा त आउन सक्छन् नि, के कुरा त त्यो आउँदैन भनेर भन्न सकिँदैन। तर त्यो डोमिनेन्ट फ्याक्टर हो कि होइन, त्यस कारणले नै सबै निर्णय त्यो हाम्रो कामलाई चाहिँ मतलब प्रभावित गरेको विषय हो कि होइन भनेर चाहिँ हेर्नुपर्छ। मेरो बुझाइमा त्यो होइन। किन होइन भन्दा भौतिक पूर्वाधारकै अवस्थै कमजोर छ नि। हामीले सम्झौता पो गऱ्यौँ त कागती, तर भौतिक पूर्वाधार त त्यो खालको बनाएका छैनौँ, बनाइसकेका छैनौँ। प्रयास गर्नलाई हामीले नाकामा मतलब चाहिँ 3-4वटा बाटोको चाहिँ कोसिस गरेका छौँ, रेलवे ल्याउने मतलब चाहिँ अध्ययन अगाडि बढाएका छौँ। त्यसपछि हामीले कोरोनाको महामारी भयो, यही बिचमा 2 वर्ष त हामी त्यसैमा अल्मलिरहेका छौँ, 2-2.5 वर्षदेखि। भनेपछि त यी फ्याक्टरहरूलाई कम्प्लिट तपाईँले चाहिँ साइडमा राखेर अनि विशुद्ध हिसाबले तर दक्षिणका सन्दर्भमा त्यस्तै खालको बाहना भएको भए हाम्रो हालत के हुन्छ? दक्षिणका सन्दर्भमा चाहिँ हाम्रो आवत जावत सहजता, त्यहाँको बसाइ के अरे अथवा त्यहाँको भिसा नै साइडबाट पाएको प्रिभिलेजलाई हामीले त्यसलाई नजरअन्दाज पो गरेका छौँ कि उत्तरको सन्दर्भ हेर्दा भन्न खोजे मात्रै हुन्छ? तपाईँलाई मैले एउटा कुरा थप भन्छु। त्यो भने के हो भन्दा हाम्रो यस्तो एउटा परम्परा छ कि भारतसित हाम्रो चाहिँ सम्बन्धको चाहिँ तपाईँ भारत जाँदाखेरि भिसा चाहिँदैन, भारतीयहरू यहाँ आउँदा भिसा चाहिँदैन, अनुमति नै चाहिँदैन। उनीहरूसित उनीहरू आउँदा नि अनुमति चाहिन्छ, हामी जाँदा पनि अनुमति दिनु। त्यही कुरा अलिकति यो तपाईँसँग कार्यक्रम गर्दै गर्दाखेरि कतिपय व्यक्तिले मसँग गुनासो के गरिरहेको थियो भने चीनबाट
हामी भारत जानु पर्यो भनेदेखि भिसा माग्ने पासपोर्ट माग्ने पाइँदैन, नपाउने भारतले नै रोक्छन्। राइट। अनि त्यसै गरेर उताबाट आउनु पर्यो भनेदेखि हामीहरूले यतापट्टि निकासी झन्डै जेरो जस्तै अहिले अवस्था छ। पछि व्यापारको कुरो गरे, व्यापारको सन्दर्भमा अब ट्रक पनि पहिला त रसुवा त्यो उतापट्टिको सहरसम्म जाने हाम्रा ट्रकहरू जान्थे लिनलाई, अहिले उनीहरू नै आउने होइन। कैयन कुराहरूमा उनीहरूको डोमिनेसन अथवा एक खालको अलिकति एउटा असमान जस्तो व्यवहार बढी भयो। हामीहरूलाई चाइनिजहरूले अलिक बढ्दा त्यस्तो खालको व्यवहार गरिरहेछन् भनेर त्यहाँ सम्बद्ध मान्छेहरूले मसँग गुनासो गरेको अवस्था छ। त्यो कुराले गर्दाखेरि त्यस्ता कुराहरूमा हाम्रो सरकार, हाम्रा दलहरू धेरै त्यसमा चाहिँ सक्रिय भएको, त्यसलाई चासो देखाएको, समाधानको निम्ति प्रयास पहल गरेको त्यसमा अभाव छ भन्ने मान्छेहरूको गुनासो छ। नाजायज कुरा कुनै पनि मुलुकबाट हाम्रा विपक्षमा भएका छन् भने हामीले त्यसलाई उठाउनुपर्छ, सम्बन्धित पक्षसँग कुरा स्पष्ट कुरा राख्न सक्नुपर्छ। त्यो कुरामा हामीले कहीँ कतै कुनै मुलुकसित चाहिँ उसले गरेको चाहिँ त्यही कुरा बेठिक हुने, एउटाले अर्कोले गरेको चाहिँ त्यही कुरा ठिक हुने भन्ने कुरा लागू हुँदैन र गरिनु हुँदैन, नम्बर 1 होइन। नम्बर 2, हामी सरकारमा रहँदाखेरि हामीले पटक पटक चिनियाहरूसित त्यो नाका अगाडि खोल्नका लागि गऱ्यौँ प्रयास। तर अब स्थिति के रहिदियो भने महामारीको अथवा कोरोनाको अवस्थामा अहिलेको जतिको अवस्था थियो भने पनि फरक स्थिति हुन्थ्यो होला। तर त्यति बेला हामी धेरै समस्याग्रस्त अवस्थामा थियौँ। विश्वव्यापी रूपमै सबैले बोर्डर बन्द गरिरहेको, अहिले पनि त संसारका थुप्रै मुलुकहरूले बोर्डर बन्द गरेका छन् नि। अस्ट्रेलिया जान तपाईँ अहिले सक्नुहुन्न होइन, अहिले पनि मतलब चाहिँ अझ 1 वर्ष चाहिँ खोल्दैन कि भन्ने चर्चा चलिरहेको छ। तपाईँ त्यही कुरा न्युजिल्यान्डको मामलामा पाउनुहुन्छ। युरोपहरू भर्खर खुलेका हुन्, युरोपियन मुलुकहरूले एकले अर्कालाई। त्यसो हुँदा अब ऊ मुलुकले सम्बन्धी आफ्नो समस्यालाई ध्यानमा राखेर गरिएका कुराहरूप्रति हामीले बढी नै मतलब चाहिँ अपेक्षा राख्न पनि हामी सक्दैनौँ। तर हाम्रा बारेमा अन्याय नै भएको छ, विभेद नै भएको छ भने त्यसमा स्पष्ट। अन्त्यमा छोटो मैले अपेक्षा गरिरहेको कुरा के भने चीन र भारतसँगको सम्बन्ध तपाईँले अघि सुरुमै अलि लामै ढङ्गले व्याख्या के गर्नुभयो भने हाम्रो भूराजनीतिक र अन्तर्राष्ट्रिय गतिविधि अथवा राजनीतिक क्रिया प्रतिक्रियाका आधारमा धेरै कुराहरू निर्धारण हुन्छ। अहिले तपाईँले देख्नु भएको छ अमेरिका, अस्ट्रेलिया, भारत समेत संलग्न भएर औकसको बनेको, ताइवानमा तनाव बढिरहेको होइन, अनि ताइवानमा तनाव बढिरहेको अवस्था छ। त्यस्तै गरेर दक्षिणतर्फ अलिक बढ्ता सक्रिय ढङ्गले चीनको आफ्नो प्रभाव र क्रियाशीलता बढिरहेको परिस्थिति छ। अनि यही सन्दर्भमा यहाँनिर अलिकति बढ्ता झुम्मिएको पछि अमेरिका पनि के रहेछ भनेर त्यहाँ फेरि कहीँ न कहीँ भाग खानलाई अथवा भाग पाउनको निम्ति नजिक भए जस्तो देखिन्छ। यो परिदृश्यमा नेपाल कति अछुतो रहन सक्छ र कसरी यसबाट त्यो गलत प्रभावबाट मुक्त हुन सकिन्छ? एकदम छोटोमा म तपाईँलाई छोटोमा के भन्छु भने सबैभन्दा पहिलो अहिले ग्लोबल पोलिटिकल जुन पावर ब्यालेन्स छ त्यो चाहिँ सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। यहाँ कुन खालको ध्रुव बन्ने हो र कुन खालको शीतयुद्ध भन्ने कुरा नि आइरहेको छ, त्यो हुने हो कुरा आइरहेको छ। तर कसरी जान्छ विश्व व्यवस्था? हिजोको जस्तै मतलब चाहिँ निषेधको अवस्थाबाट जान्छ या सहकार्य र मतलब चाहिँ प्रतिस्पर्धा दुइटै सँगसँगै जाने? उदाहरणको लागि अहिले चीन र अमेरिकाकै बिचको भनिन्छ भने 600 अरबभन्दा माथि डलरको द्विपक्षीय व्यापार चलिरहेको छ। तर उनीहरूका बिचमा खास इस्युमा चाहिँ तीव्र प्रतिस्पर्धा र तीव्र मतलब चाहिँ मतभेदहरू देखा परिरहेको छ। हो, यही कुरा चीन र भारतको सम्बन्धमा पनि देखिन्छ। उनीहरू कसरी अगाडि जान्छन् त्यो कुरालाई नबुझिकन अहिले हामीले यो हो भनेर यही निष्कर्ष हुन्छ हामी यही हुनुपर्छ भन्ने पक्षमा जानु हुँदैन। हामी सतर्क र संवेदनशीलतालाई बुझ्न जरुरी छ। हाम्रो आधारभूत कुराहरूमा चाहिँ हामी तलमाथि डेभिएट हुनु हुँदैन। त्यो भने के हो? म तपाईँलाई त्यो भनेको एउटै शब्दमा वाक्यमा भनेर भन्दा हामीले जुन हाम्रा मित्र राष्ट्रहरूसित गरिने सम्बन्ध हो, हाम्रा नजिकका छिमेकी मुलुकहरूसित गरिने सम्बन्ध हो, ती सम्बन्धहरूमा विश्वासको आधारमा हाम्रो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर उनीहरूका जायज चासोलाई सम्बोधन गर्ने गरी हामी जुन अगाडि बढ्नुपर्छ त्यो कुरामा हामी दायाँ बायाँ हुनु हुँदैन र कुनै पनि पोलमा आफूलाई संलग्न गराउनु हुँदैन। त्यो नै हाम्रो आधारभूत पक्ष हो। हस्, कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई। सिधा प्रश्न आजको यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।